Today our mainly discussion will be carried over the chapter sorts and indices. Sorts and indices. Okay, I am hoping that every student will sit under discipline. Yes, sir. And today the class is recorded class. Yes, sir. Yes, sir. And it will be uploaded in the YouTube channel. Yes, sir. Something matter. Oh, Sampurna, Vidyarthi bhai bhi ne harlai. Aajako class ma swagat cha hai ta. आजको हाम्रो च्याप्टर के छ त सर्ट्स एन्ड इन्डिकेसन इन्डिकेसन ल सर्ट र घटाङ्क हुन्छ है यसलाई ल योभन्दा अघि पढाइ भइसकेका च्याप्टरमा तपाईँहरूको समस्यालाई म फेरि लिन्छु नेक्स्ट क्लासमा र आज म पर्टिकुलरली आज चाहिँ सर्ट र घटाङ्कसँग सम्बन्धित छलफल हुनेछ र यो हेर एस एसएआई के एसएचआई के शैक्षिक म्याटर्स यसमा आजको क्लास रेकर्डेड क्लास चाहिँ अपलोड गरिनेछ त्यसैले तपाईँले यो लेख्नुहोस् त आजको क्लास रेकर्डेड छ त्यसैले तपाईँहरूले एकदमै एकदमै शान्त भएर बस्ने एकदमै ल मैले के भने तपाईँहरूलाई शैक्षिक म्याटर के भने हुन्छ हुन्छ आउँछ आज क्लियरली रेकर्ड हुन्छ ल एसएचएआई के एसएचआई के शैक्षिक म्याटर्स यो तपाईँले ओपन गर्नु होला यो च्यानल है र यसमा हेर्ने आजको क्लास आज के पढाइ भयो विषयवस्तुहरू यसलाई हेर्ने यसका साथसाथै यसलाई सब्सक्राइब लाइक कमेन्ट गर्न पनि नभुल्नुहोला ल नभन्नुहोस् हाम्रो युट्युब च्यानल के रहेछ त भन्नुहोस् ओके एभ्रीबडी क्लियर ल पहिल्यै बोलौँ है त ल सबभन्दा पहिला हेर्ने यता सबभन्दा पहिला यता हेरौँ त हुन्छ अलिकति साइडबाट हेर्नुहोस् है अलिकति यो सफा बस गरेको छ मैले ल सबभन्दा पहिला तपाईँहरूले भन्नु पर्यो नम्बर वानमा सर्ट कोड एभिडिसन भनी सर्ट ल मैले अब अगाडितिर सर्व गर्नु बुझाउन सुरु गरेँ पे अटेन्सन अन द क्लास ल सर्ट भनेको के हो भने जस्तै हेर्नुहोस् है यसलाई बुझ्दा बुझ्नको लागि जस्तै मैले यहाँनिर तपाईँको टु लेखेँ है टु भन्ने बित्तिकै एउटा के हो इन्टिजर हो नि एउटा नम्बर हो कि होइन होइन टु भनेको त एउटा तपाईँको फिक्स नम्बर हो जस्तै अब 1.5 भनेपछि पनि फिक्स नम्बर हो होइन तर यस्तो आइदियो 3.14567 नन इन्डिङ नम्बर आइदियो भने यस्तो किसिमको नन इन्डिङलाई हामी चाहिँ इरेसनल नम्बर भन्छ यस्तोलाई के भन्छौँ र सर्ट भनेको पनि यस्तै किसिमको नम्बर हो इरेसनल नम्बर हो कस्तो नम्बर हो त्यसैले सर्ट इज अ रुट अफ अ नम्बर भन्छ के भन्छ नोट पनि गर्दै जानुहोस् है तपाईँले सर्ट भनेको रुट अफ अ नम्बर हुज एक्ज्याक्ट भेल्यु वी क्यान नट अबटेन जसको फिक्स भेल्यु आउँदैन रुट अफ अ नम्बर त हो विच डु नट गिभ एक्ज्याक्ट भेल्यु
वेज डू नॉट गिव है ना एक्जैक्ट वैल्यू होता है लॉयल फॉर एग्जांपल हेरो ना स्क्वायर रूट ऑफ 2 ई रूट अपॉन नंबर हो गई नहीं हो यस सर ये रूट भनेर यो चाहिँ नलाई रूट भन्छ है यसको चाहिँ डिग्री 2 हुनाले के पनि छैन भने यहाँ 2 बुझिन्छ 2 लाई लेखिदैन है यस सर 2 लाई लेखिदैन अब 2 लाई लेखिएन भने यसको नाम हो स्क्वायर रूट के हो यसको नाम स्क्वायर रूट हो यदि मैले यो रूट को चाहिँ डिग्री 3 लेखे भने क्यूब यसलाई क्यूब रूट भन्छ के भन्छ क्यूब रूट भन्छ हेर्नुस है यसलाई स्क्वायर रूट सॉरी यसलाई स्क्वायर रूट भन्न मिल्दैन स्क्वायर रूट क्यूब रूट यसलाई के भन्ने क्यूब रूट यसलाई के भन्ने स्क्वायर रूट यदि डिग्री चाहिँ बढी छ भने जस्तै 4 5 6 यसलाई फोर्थ रूट भन्ने के भन्ने फोर्थ रूट भन्ने अर्थात एन्थ रूट ए ल यसै किसिमको नम्बर आउला कि यस्तो किसिमको नम्बर आउला हामी के भन्छौँ सर्ड भन्छौँ अरे बी क्लियर लिसन केयरफुली ल सर्ड भनेको कस्तो नम्बर रहेछ रूट अफ अ नम्बर जसको एक्ज्याक्ट भ्यालु आउँछ कि आउँदैन आउँदैन सर फिक्स भ्यालु नआउने फिक्स भ्यालु नआउने नम्बरहरूलाई हामी के भन्छौँ सर्ड हैन रूट अफ नम्बर सर्ड भन्छ के भन्छ रे सर्ड फर एक्जाम्पल रुट टू क्यूब रुट टू यस्तो नम्बरलाई हामी सर्ड भन्छौँ के भन्छौँ जस्तो मैले एउटा तपाईँलाई एक्जाम्पल भने स्क्वायर रूट 25 भन्ने हो यता हेर एकैचोटि स्क्वायर रूट 25 लाई सर्ड भनिदिकि नभन्छ किनभने यसको भेल्यु त कति आइहाल्यो फिक्स आउँदैन हो रुटदेखि नै बित्तिकै सर्ड भन्ने होइन फेरि भेल्यु हेर्नु पर्यो के हेर्नु पर्यो अहिले क्लियर आजको मैले फर्स्ट स्टार्टिङमा तपाईँहरूलाई सर्डको परिचय दिइरहेको छु है सबभन्दा पहिला तपाईँहरूलाई मैले के परिचय दिइरहेको छु सर्डको सर्ड कति बेला हुने रहेछ जति बेला भेल्यु के आउँदैन एक्ज्याक्ट आउँदैन एक्ज्याक्ट निश्चित मान नआउने निश्चित मान नआउनेलाई हामी के भन्छौँ सर्ड भन्छौँ यदि निश्चित मान आयो फिक्स भेल्यु आयो भने यसलाई हामी के भन्छौँ होइन फिक्स भेल्यु आयो भने यसलाई हामी नम्बर भन्छौँ रेसनल नम्बर भन्छौँ कस्तो नम्बर भन्न सक्छौ रेसनल नम्बर ल मलाई तपाईँ भन्नुहोस् है तपाईँलाई म क्वेसन सोध्छु अब सर्डको बारेमा एकैछिन फेरि हामी अगाडि बढ्छु ल धेरै इम्पोर्टेन्ट कुरा बुझ्नुहोस् सर्ड भनेको तपाईँले बुझ्नु पऱ्यो सर्ड भन्ने बित्तिकै फिक्स भेल्यु नदिने रुट हो फिक्स भेल्यु नदिने के हो रुट हो ल स्क्वायर रुट 4 के होला ल भन हामीले सर्ड भन्ने कि नभन्ने नोट सर्ड यो के हो नोट अफ सर्ड यो सर्ड होइन त्यो सर्ड होइन तर मैले यहाँ लेखिदिएँ स्क्वायर रुट 3 लेखिदिएँ के हो यो सर्ड के हो यो यसको भेल्यु हेर्नु न 1.73 आउँछ होइन त्यसैले सर्ड हुनुको लागि सर्ड सर्ड हुनुको लागि भेल्यु चाहिँ निश्चित निश्चित मान आउनु भएन निश्चित मान आयो भने रुट निकालेर त्यो सर्ड होइन निश्चित मान आएन भने त्यो के हो सर्ड हो क्लियर ल एउटा कुरा यो बुझाएँ अब हेर्नुहोस् अब सर्डको टाइपमा जाँदैछु है म आई एम होपफुल एभ्रीबडी अन्डरस्टुड अबाउट सर्ड सर्डको बारेमा सबैले बुझ्नुभयो कि भएन सर्ड कति बेला भन्ने र कति बेला सर्ड नभन्ने भनेर रुट देख्ने बित्तिकै सबैलाई सर्ड भन्ने हो र होइन सर्ड हुनुको लागि के अरे हो के हुनु पऱ्यो भेल्यु चाहिँ फिक्स आउने पऱ्यो कि परेन भन्नु
फिक्स भ्यालु नआएको अवस्थामा त्यो नोटलाई सर्ट भन्ने है। ल अर्को लेख्नुहोस्, अब यसको टाइपमा लेख त, नम्बर ए प्योर सर्ट, नम्बर बी प्योर सर्ट, नम्बर बी मिक्स्ड सर्ट, प्योर सर्ट मिक्स्ड सर्ट, दुईवटा टाइप छ यसको। प्योर सर्टलाई कम्प्लिट सर्ट पनि भन्न सकिन्छ, कम्प्लिट। खै त खै खै ध्यान दिइराखेको खै डलमा ध्यान दिइरहेको छ कि नि? ल के केयरफुल्ली हेरौँ है, अहिले बुझ्नुहुन्छ? सर्ट कति टाइपको छ? के के रहेछ? अब हेर्नुहोस् यो प्योर सर्ट हुनुको लागि रेकर्डेड भइरहेको छ कि न हेर्नु त त्यहाँ। प्योर सर्ट, प्योर सर्ट भनेको त्यस्तो किसिमको सर्ट हो, त्यस्तो किसिमको के हो सर्ट हो, त्यस्तो किसिमको सर्ट। हेर्नु यो रुट टू लेखेँ नि मैले, यसको कोफिसियन्ट चाहिँ वान छ, कति छ? यसको अगाडि केही छैन भने कति बुझिन्छ? रुट टू भनेको वान रुट टू हो कि होइन? हो, यस्तो किसिमको सर्टलाई हामी के भन्छौँ? प्योर सर्ट या कम्प्लिट भन्छौँ, जसको अगाडि कुनै रेसनल फ्याक्टर छैन, विच हेज नो रेसनल फ्याक्टर भन्छ तपाईँले के भने, जसको अगाडि कुनै पनि सङ्ख्या छैन, कुनै पनि छैन भन्नाले वान त हुने भयो, तर वान भन्दा अरू कुनै पनि हुने भएन है। क्लियर हो कि भएन? वान भन्दा अरू छैन भने त्यसलाई के भन्ने? प्योर। ल इक्जाम्पल लेख्नु न, जस्तै स्क्वायर रुट अफ टू, क्युब रुट अफ फाइभ, इटिसी। दुईवटा इक्जाम्पल दिएँ मैले अहिले है, स्क्वायर रुट टू खै पढेको होला, स्क्वायर रुट टू स्क्वायर रुट होइन क्युब रुट फाइभ, यी दुवै सर्टलाई हामीले कस्तो सर्ट भन्नु पऱ्यो? प्योर सर्ट। अघि भन्नुहोस् किनभने यी सर्टको कोफिसियन्ट, कोफिसियन्ट अगाडि के गुणाङ्क है, यी सर्टको गुणाङ्कमा अरू फ्याक्टर छैन, एक मात्र छ, युनिटी छ, वन छ, केही छैन भने कति छ? वन छ। तर तर यो मिक्स सर्ट भनिदियो भने, मिक्स सर्ट भने के हो भने हो, रेसनल फ्याक्टर पनि बाहिर छ, फाइभ फाइभ रुट थ्री भनिदियो भने है, या माइनस थ्री क्युब रुट टू भनिदियो भने, अब हेर्नुहोस् यी सर्टको के छ भने, यी सर्टको कोफिसियन्ट पनि छ कि छैन? यहाँ कति छ? फाइभ छ, यहाँ कति छ? यसलाई भन्छ मिक्स्ड, मिक्स्ड भनेको मिश्रित, त्यहाँ नम्बर पनि छ अनि सर्ट पनि छ। यदि सर्ट मात्रै छ, अगाडि चाहिँ नम्बर वान छ, वान अब वान बाहेक अरू छैन, त्यस्तो अवस्थामा हामीले के भन्ने? प्योर भन्ने। यदि सर्ट र चाहिँ के छ, सर्ट र के छ भन्नुहोस्? सर्ट पनि छ, रेसनल फ्याक्टर पनि छ भने यो अवस्थामा हामीले के भन्नुपर्छ? के भन्नुपर्छ ल भन्नुहोस्? मिक्स सर्ट। ल तपाईँले सर्ट भनेको के हो र सर्टलाई चिन्न सक्नु पऱ्यो है, आइडेन्टिफाई गर्न सक्नु पऱ्यो, आइडेन्टिफाई भनेको चिन्न सक्नु पऱ्यो। सर्ट प्योर पनि हुनसक्छ या के पनि हुनसक्छ, मिक्स। ल अर्को लेखाऊ मेन अर्को कुरा, सर्टको बारेमा हामी पढ्दैछौँ है, के को बारेमा पढाइ हुँदैछौँ, कुरा बुझिराख्नु भएको छ नि? सर्ट भन्ने बित्तिकै फिक्स भेल्यु नआउने भनेर बुझ्ने, रुट या रुट चाहिँ नहुन्छ, चाहे स्क्वायर रुट होला चाहे क्युब रुट होला। अब एउटा अर्को छ तपाईँले
बुझ्नु पर्ने धेरैलाई थाहा पनि होला यो कन्जुगेट शब्द शब्दको कन्जुगेट कसरी निकाल्ने त है कन्जुगेट ल धेरै इम्पोर्टेन्ट कुरा आयो कन्जुगेट अफ शब्द भन्ने धेरै ठाउँमा चाहिन्छ तपाईँले भोलि हायर लेभलको क्लासमा पनि शब्द हेर्नुहुन्छ त्यहाँ कन्जुगेट गर्नुपर्ने हुन्छ ओके कन्जुगेट भने यसरी बुझ्छ जस्तो यहाँ हेर त हामीसँग एउटा शब्द छ रुडे प्लस रुडिबी छ के छ रुडे प्लस के छ रुडिबी छ है ल अब रुडे प्लस रुडिबीको कन्जुगेट चाहियो हामीलाई के चाहियो ल कन्जुगेट अफ रुडे प्लस रुडिबी इट इज इक्वल टु रुडे माइनस रुडिबी प्लस इज चेन्ज इन टु माइनस कन्जुगेट फर कन्जुगेट फर गेटिङ कन्जुगेट कुनै पनि शब्दको कन्जुगेट होइन कुनै पनि बाइनोमियल शब्दको कन्जुगेट भन्नुहोस् रुडे प्लस रुडबी होइन हेर्नु न रुडे प्लस के रुडबी हो यसलाई भन्छ बाइनोमियल शब्द दुईवटा पद छ कि छैन दुईवटा टर्म छ दुईवटा पद छ दुईवटा एक दुई अब बिचमा के चिनो छ भन्नु न भने यसको कन्जुगेट लेख्नु पर्यो भने चिन्ह मात्रै चेन्ज गर्छ माइनसमा छ भने प्लसमा हो गुड जस्तै लगाएर कन्जुगेट अफ रुडे माइनस रुडे छ भने रुडे प्लस अब अर्को इक्जाम्पल मैले दिएँ टु प्लस रुट थ्री छ ल के छ ल भन्नु त टु प्लस रुट थ्रीको कन्जुगेट के होला टु माइनस एउटामा शब्द नहुनु पनि सक्छ है एउटामा हुने बित्तिकै कन्जुगेट लेख्न सक्छ यो शब्द हो त्यसैले दुवै जोड्दाखेरि पनि शब्द हुन्छ बुझ्नुभयो कन्जुगेटको मिनिङ रहेछ चेन्ज अफ द साइन प्लस इन्टु माइनस इन्टु प्लस एन्ड कन्जुगेट इज ओन्ली फर बाइनोमियल केको लागि मात्रै हुन्छ यो बाइनोमियलको लागि हुन्छ ल यहाँनिर म लेखि पनि दिन्छु राइट डाउन फोर बाइनोमियल बाइनोमियल भनेको गाह्रो शब्द नमान्नुहोस् है धेरैले बुझेको छैन भने यो दुई पदको लागि भनेको बाइनोमियल भने कति पद एक दुई अनि कन्जुगेटको काम हुन्छ एक मात्रै भए कन्जुगेट भन्नु मिल्दैन एउटै भए के हुँदैन कन्जुगेट हुँदैन दुईवटा पदहरू भयो भने के हुन्छ कन्जुगेट प्लसको माइनसमा हुन्छ भने माइनसको प्लसमा हुन्छ यो सरल गरामा काम लाग्छ है कन्जुगेट जब हामी गुणाएर भाग गर्छौँ नि कन्जुगेटले अनि यो यो रुट अर्थात् शब्द हटेर जान्छ सुनिरहनु भएको छ होइन कन्जुगेटले सरल गर्दाखेरि सजिलो गर्छ हामीलाई रुडलाई हटाउँछ शब्दलाई के गर्छ हटाउँछ ल कन्जुगेटको आइडिया बुझिसकेपछि अब तपाईँले अर्को शब्द सिकाउँछु योसँग रिलेटेड रेसनलाइजेसन रेसनलाइजेसन ल अनुपातीकरण भन्ने सुन्यो होला हो यो रेसनलाइजेसन भन्छ आरएटिआईओ कन्जुगेट भनेको त मैले भने रुडे प्लस रुडिबीको के हुन्छ रेसनलाइजेसन भनेको प्रोसेस लाइन लेख process of removing यो हटाउने प्रक्रिया हो हटाउने तरिका हो भनेको process of removing process of changing भन्ने पनि हुन्छ process of removing a shard process of removing a shard to a rational number
यो रेशनल नम्बर भने के बुझौ भने रेशनल रुट फोर हुने एक्टिभ भइहाल्यो त्यस्तो है हो हामीले यो सर्डलाई हटाउने केमा रेशनल नम्बरमा अर्थात् रुटलाई हटाउने केलाई हटाउने रुटलाई हटाउने फ्रम डिनोमिनेटर कहाँबाट डिनोमिनेटर ल डिनोमिनेटरबाट डिनोमिनेटरबाट डिनोमिनेटर भनेको थाहा छ नि जस्तै यहाँ हेर न एक्जाम्पल हो जस्तै 2 अपोन रुट 3 छ हो जस्तै के छ 2 अपोन रुट 3 छ ल धेरै गर्मी छ तै पनि विद्यार्थी भाइ बहिनीहरूले अनुशासनपूर्वक क्लासमा ध्यान दिनुभएकोमा म धेरै खुसी छु आई एम ह्याप्पी ल मलाई पनि धेरै गर्मी छ तपाईँलाई पनि छ तै पनि हामीहरू क्लासमा चाहिँ एकदमै मर्यादित भएर गइराखेका छौँ है त ल ठिक छ ल रेसनलाइजेसन भने के भने मैले तपाईँहरूलाई रेसनलाइजेसन भनेको चाहिँ प्रोसेस अफ रिमेनिङ सर्ट टु अ रेशनल नम्बर फ्रम डिनोमिनेटर ल यहाँ पनि रुट छ मान्नु रुट टु अपन रुट थ्री छ कि छैन अब हामीले रुट चिन्हलाई त्यो रुट चिन्ह रुट भनेको यो सर्ट होइन यो रुट चिन्हलाई हटाउने कहाँबाट हटाउने डिनोमिनेटरबाट डिनोमिनेटर भनेको यो रुट थ्री हो कि होइन यो न्युमेरेटर हो यो के हो डिनोमिनेटर अंश हर हरबाट हटाउने हो अब हामीले कहाँबाट हटाउने हो हरबाट हरबाट है यस सर ल कसरी त यहाँ हेर अब रुट 2 अपोन रुट 3 इन्टु रुट 3 मल्टिप्लाई बाइ रुट 3 बाइ रुट 3 रुट 3 बाइ रुट 2 डिनोमिनेटरबाट यो सर्टलाई हटाउनको लागि तपाईँले यो रुट थ्रीलाई हटाउनुको लागि डिग्री पहिला बुझ्नुपर्छ हुँदैन यो रुट थ्रीको डिग्री भनेको 2 हो कति हो यदि यहाँ 3 लेखिदियो भने कति हुन्छ 3 4 लेख्यो भने 4 हुन्छ केही छैन भने कति हुने हो 2 अब दुईवटा 3 चाहियो हामीलाई कति 3 चाहियो दुईवटा एउटा 3 त सधैँ छ नि अर्को 3 हो अब हामीले एउटा 3 ले गुणा भाग्यो भने ल एउटा 3 ले गुणा के गर्ने एउटा सधैँ छ एउटा यहाँ आयो तर सेमले हामीले के गर्ने हो मल्टिप्लाई एन्ड डिभाइड गर्ने डिभाइडिङ एन्ड मल्टिप्लाइङ बाई सेम रुट थ्रीले गुणा पनि गर्ने रुट थ्रीले अब अंशले अंशलाई गुणा गरौँ रुट थ्री रुट टू कति हो रुट सिक्स एउटैबाट मिलाउनु पाइयो है अहिले किनभने यसको पनि डिग्री 2 डिग्री 2 रुट 6 हो रुट 6 अपोन रुट 3 भनेको 3 हो किनभने रुट 3 इन्टु रुट 3 भनेको 3 हो रुट 3 स्क्वायर हो नि अहिले स्क्वायरले गुणे हटाउँ एउटा होइन 3 आयो यदि खै एकछिन त ध्यान दिएको खै खै त ध्यान दिएको ल क्लास रेकर्डेड छ ध्यान दिएर यता बस्नु त खै खै ध्यान दिएको यता ल ल एकछिन हेरौँ यहाँ यो रुट 3 यो पनि के छ लगाउन रुट 3 रुट चिन्ह हटाउने कि नहटाउने अब हटाउने हो दुईवटा सेम छ नि 3 स्क्वायर रुटमा दुईवटा सेम फ्याक्टर छ भने रुट चिन्ह हट्छ कति आयो 3 आयो रुट 6 बाई कति आयो 3 यो हाम्रो अनुसार भयो है यस्तो प्रोसेसलाई हामी के भन्छौँ यसलाई चाहिँ रेसनलाइजेसन
भाई भनेको यस्तो प्रोसेसलाई हामी के भन्छौ यसरी डिनोमिनेटरबाट के हटाउने सर्टलाई हटाउने प्रोसेसलाई हामी के भन्छौ रेसनलाइजेसन के भन्छौ रे रेसनलाइजेसन क्लियर भयो लाइनै कन्फ्युज अहिलेसम्म नो सर कन्जुगेट भनेको के हुन्छ कन्जुगेट कन्जुगेट भनेको विपरीत चिन्ह प्लस भयो भने माइनस माइनस हो भने प्लस तर त्यहाँ के हुनु पर्छ भने रुट ए प्लस रुट बी तर त्यसमा के हुन्छ बाइनोमियल टर्म हुनु पर्छ है के हुनु पर्छ रुट ए प्लस रुट बी छ भने के हुन्छ रुट ए माइनस रुट बी हो यो कन्जुगेट गर्छ यो तर रेसनलाइजेसन तर हामीले ओके ओके लिसन टु मी केयरफुली तर रेसनलाइजेसनको कुरा गर्ने हो भने डिनोमिनेटरबाट डिनोमिनेटरबाट चाहिँ के हटाउने ल भन्नुहोस् यति कुरा बुझौँ है डोन्ट बी कन्फ्युज हियर कन्जुगेट भनेको हेर्नुहोस् दुईवटा टर्म चाहिन्छ प्लस छ भने माइनस माइनस छ भने प्लस अनि रेसनलाइजेसनमा डिनोमिनेटरबाट सर्ट हटाउने कुरा बुझ्नुभयो ल अब हामी अगाडि बढ्छौँ रेसनलाइजेसन पछि अब अगाडि बढ्छौँ रोटेट हुने बनाउन सरलाई पनि जाओस् आवाज ल म अगाडि बढ्दै गएँ है यो म्यानेजमेन्ट हुन्छ ओके राइट आउ नेक्स्ट लाइक एन्ड अनलाइक सर लाइक एन्ड अनलाइक सर अब कुन अवस्थामा सरहरूलाई लाइक भन्ने कुन अवस्थामा अनलाइक भन्ने ल हेर्नुहोस् है भेरी इम्पोर्टेन्ट क्वेसन आयो लाइक एन्ड अनलाइक सर्ट जसरी हामीले अघि भर्खरै छलफल गऱ्यौँ प्योर सर्ट एन्ड इम्प्योर सर्ट भनेर होइन त हो त्यो मिक्सलाई इम्प्योर पनि भन्छ है ल प्योर एन्ड मिक्स सर्ट भने जस्तै लाइक एन्ड अनलाइक ल यहाँ इक्जाम्पलबाट बुझ्ने हो ओके ओके लाइक सर्ट मिन्स Like sort means those sort which have same order. Yes, sir. Which has same order. जस्तै हेर यहाँ जस्तै क्युब रुट अफ मैले फोर भने होइन अनि अर्को मैले के भनिदिएँ थ्री इन्टु क्युब रुट अफ फोर भन्यो भने यो दुवै सर्टलाई हामीले के भन्ने लाइक सर्ट यस्तो सर्टलाई हामीले के भन्ने लाइक सर्ट लाइक सर्ट भन्ने लाइक सर्ट भनेको डिग्री पनि सेम भएको र सर्ट पनि सेम भएको हेर्दै जाऊ है फेरि तपाईँले बुझ्नुहुन्न ल एकैछिन हेर फेरि तपाईँलाई कन्फ्युज होला यो लाइक सर्ट भनेको यो अर्डर भनेको डिग्री हो नि थ्री यहाँ पनि कति छ थ्री छ सेम छ कि छैन अनि यो सर्टभित्रको नम्बर रेसनल फ्याक्टर यो पनि कति छ फोर यहाँ पनि कति छ फोर छ यहाँ पनि फोर छ थ्री डिग्री छ यस्तोलाई हामीले के भन्ने ल यसैलाई म अनलाइक बनाउँछु है अब अनलाइक भनेको हेर न क्युब रुट फोर होइन एन्ड क्युब रुट फाइभ भन्ने सर त्यो चाहिँ अनलाइक हो अनलाइक भयो अहिले यहाँ क्युब रुट सिक्स भन्ने यहाँ स्क्वायर रुट सिक्स भन्ने डिग्री नै अलग अलग भइहाल्यो यसलाई हामी के भन्छौँ अनलाइक अनलाइक सर
क्लियर लाइक सर्ट भनेको त्यसलाई हामी जोड्न र घटाउन पनि सक्छौँ जस्तै यहाँ हेर्नुहोस् 2√3 + 3√3 कति हुन्छ 5√3 चेक गर्ने ठिक छ तपाईँले भनेको सही छ यता हेर एकछिन यता हेरौँ यो 2√3 भनेको एउटा सर्ट हो कि होइन 3√3 भनेको पनि के हो सर्ट हो ल भन्नु लाइक सर्ट हो कि अनलाइक सर्ट हो लाइक लाइक हो डिग्री पनि सेम छ सर्ट पनि सेम छ डिग्री पनि छ सर्ट पनि छ के अरे फ्याक्टर डिग्री पनि छ अनि के सर्ट पनि फ्याक्टर सेम छ यति बेला एउटै सर्टिक फ्याक्टरलाई कमन लिने यसलाई भन्छ सर्टिक फ्याक्टर ल के भन्छ सर्टिक फ्याक्टर रुट थ्री छ यहाँ पनि के छ रुट थ्री कोफिसियन्ट जोड्ने हो 2+3 2+3 कति आयो 5√2 5√3 आयो यो दुवैलाई किन जोड्यो भने यी दुवै के छन् सेम दुईटा चाहिँ लाइक छन् सर हो लाइक सर्ट हुनाले ल यो दुवै के छन् ल भन लाइक सर्ट हो लाइक सर्ट भन्नाले जोड्न पाइयो कि पाइएन यस सर अर्को एक्जामपल दिएँ यहाँनिर मैले 2√3 + 3/4√5 चाहिँ 5 भनिदिएँ मैले अब जोड्नु पाउने कि नपाउने नपाउने सर यो पनि त अगाडि बढ्दैन प्रोसेस अब अनलाइन भइहाल्यो यहाँ 3 छ यहाँ के छ यहाँ डिग्री 4 छ यहाँ डिग्री 2 डिग्री 2 छ मिल्यो मिलेन नि त यस्तो किसिमकोलाई हामी के भन्छौँ के भन्छौँ अनलाइन कुरो बुझ्नुहुन्छ ल सर्ट सम्बन्धी एउटा कुरा फेरि धेरै इम्पोर्टेन्ट लास्टमा है लास्ट कुरा छ हो सर अब सर्टहरू हामीलाई दिएको छ कसरी हामीले यसलाई ठुलोदेखि सानोमा मिलाउने सानोदेखि ठुलोमा मिलाउने भेरी इम्पोर्टेन्ट कुरा हो अवश्य कुन इक्जाममा आउँछ तपाईँको ल विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिँदै हुनुहुन्छ भने नलेज गेन गर्दै हुनुहुन्छ भन्ने लाग्छ सर है मैले पटक पटक तपाईँहरूलाई भन्दै आइरहेको छ तपाईँले कति केयर गर्नुहुन्छ त्यति नलेज गेन गर्नुहुन्छ अहिले ल अब एउटा मैले सर्टको लास्ट कुरा पढाउँदैछु तपाईँहरूलाई सर्टको लास्ट कुरा के छ भने आज एरेन्जिङ सर्ट हेडिङ हाल्नुहोस् एरेन्जिङ सर्ट है सर्टलाई मिलाउने कस्तो अर्डरमा मिलाउने या त एसेन्डिङमा मिलाउने या त हामीले केमा मिलाउने डिसेन्डिङ अर्डरमा मिलाउने ल ल धेरै इम्पोर्टेन्ट अब एउटा मैले तपाईँलाई सबभन्दा पहिला इक्जाम्पल दिन्छु सबभन्दा पहिला एउटा इक्जाम्पल दिएँ तपाईँहरूलाई मैले जस्तै हामीसँग सर्ट छैन अब नम्बर मात्र छ के मात्र छ ल जस्तो 5 छ 10 छ 11 छ 2 छ यो त सिम्पल नम्बर हो कि होइन अब यो नम्बरहरूलाई हामी इजिली मिलाउन सक्छौँ होइन यसलाई हामी इजिली अर्डरमा मिलाउन सक्छौँ यसको एसेन्डिङ अर्डर भन्नु त मलाई इजी भयो कि भएन अब डिसेन्डिङमा भन्नुहोस् 10 11 2 5 5 2 सबभन्दा पहिला के आउँछ हो एसेन्डिङ भनेको सानोबाट ठुलो डिसेन्डिङ भनेको ठुलोबाट सानो तर यति इजी सर्टमा छैन नि हो होइन यति इजी सर्टमा छैन है ल जस्तै मैले इक्जाम्पल दिएँ हो ल एउटा इक्जाम्पलको माध्यमबाट तपाईँलाई सिकाउँछु स्क्वायर रुट टू क्युब रुट फाइभ 4√7 ल यो तिनवटा सर्टलाई यो तिनवटा के
सर्टलाई एसेंडिंग अर्डर में पनि मिलाउने र केमा पनि मिलाउने ल यो तीनवटा सर्टलाई को ठुलो को सानो सर्ट हो यसलाई हामी मिलाउ है त ल अब सिधै भन्न सकिन्छ र यो ठुलो हो भनेर यहाँ सेवन ठुलो भन्नेमा यो ठुलो भन्ने मिल्छ मिल्दैन यो टू से भन्नेमा सानो भन्ने मिल्छ मिल्दैन किनभने यिनीहरूको अर्डर सेम छैन यदि अर्डर सेम भएको बेला सिधै भन्न सक्छौ जस्तै रुट टू छ रुट थ्री छ रुट फाइभ छ सबभन्दा ठुलोको फाइभ सबभन्दा ग्रेटेस्ट हो कि होइन ग्रेटेस्ट सबभन्दा लिस्टको भन्नु मिल्यो कि मिलेन डिग्री टू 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 छ थ्री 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 भए पनि यो नै ठुलो हुन्छ तर यहाँ यस्तो छ थ्री थ्री छ यहाँ छैन अब भन्न सकिँदैन ल यति बेला के गर्ने भने सबभन्दा पहिला हेर ल यति बेला सबभन्दा पहिला एलसिएम लिने के लिने एलसिएम अफ अर्डर एलसिएम अफ अर्डर भनेको यो पहिलो सर्टको चाहिँ अर्डर छ टु कति छ टू छ यो कति छ थ्री छ यो कति छ यी जम्माको एलसिएम कति आयो भने एलसिएम भनेको सबैले भाग गर्ने सानो सङ्ख्या हो कि होइन कति आयो ल भन बाह्र आयो कति आयो ल यसरी लिने हो है भाग गरेर सँगै भाग गर्दै एकछिन म यहाँ चेक गरिदिन्छु ल तिन एक होइन एक एक तिन दुना छजना कति बाह्र अब के गर्ने यो एलसिएम जति आयो नि अर्डरको सबैको डिग्री त्यतिकै बनाउने हो बाह्र यहाँ पनि कति बाह्र यहाँ पनि अनि बाह्र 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 बनायो भने अनि यो सङ्ख्यालाई हेर्नु पर्छ सर्टी फ्याक्टरलाई जो ठुलो छ त्यही ठुलो हुने हो सर अनि त्यो चार र तिन हो त्यही भन्दैछु म चार पनि बाह्रमा जान्छ अब थ्री पनि चेन्ज भएर बाह्रमा जान्छ यो टू पनि कतिमा जान्छ किन यस्तो गरेको भने चेक गर्न डिग्री सेम नभएसम्म त भन्न सकिँदैन नि यो ठुलो हो यो सानो भनेर भन्न सकिन्छ र डिग्री सेम बनाउने अर्डर सेम बनाउने के गर्ने रे खै खै के बनाउने हो ल सबैको एलसिएम कति आयो भन्नुहोस् बाह्र सबैलाई बाह्र बनाऊ है त सजिलो छ यहाँ हेर पहिलो रुट टू हो कि होइन यसको अर्डर कति छ भन्नुहोस् यसको अर्डर कति छ टु छ कति छ अनि हामीले कति थपे भइहाल्छ सिक्स थपे भइहाल्यो कि भएन तर भित्र पनि पावर सिक्स थपे यहाँ सिक्स थपे भने यहाँ पनि कति यो टु कहाँबाट आयो भन्ला यो टु भनेको स्क्वायर रुट हो टु हुन्छ है ल भन्नुहोस् मलाई कति आयो बाह्र रुट कति आयो टु पावर सिक्स भयो कति ल सिक्सटी फोर आयो है अब यसको मान निकाल यो फाइभ पावर फोर हो कि भएन यो आयो ट्वेल्भ रुट कति आयो छ सय कति आयो पच्चिस आयो ठिक छ ल यो एउटा यो आयो एउटा यो आयो अब यो निकालौँ फोर्थ रुट सेभेन फोर्थ रुट सेभेनको भेल्यु कति फोर इन्टु थ्री फोर इन्टु थर्ड रुट सेभेन पावर थ्री कति आयो तिन सय त्रिचालिस होइन सबभन्दा ठुलोको हो त सिक्सटी फोर हो कि वान ट्वेन्टी सिक्स ट्वेन्टी फाइभ हो कि थ्री फोर ट्वेन्टी सबभन्दा ठुलोको अनि यो ठुलो हो भने यसको चाहिँ करेस्पोन्डिङ सर्टको ठुलो भयो त क्युब रुट फाइभ ठुलो भयो कि भएन त्यसैले सबभन्दा ठुलोको भयो क्युब रुट फाइभ ग्रेटेस्ट सबभन्दा ठुलो यो भयो कि भएन यता नयाँ लेख्छ है अघि
एसेंडिङ अर्डर मैले लेख्छु कहाँ लेख्छु एसेंडिङ भने सबभन्दा सानो भन पहिला मलाई को सबभन्दा सानो अंडर रूट 2 64 वाला सानो हो कि हैन 64 वाला शॉर्ट को होला भन अंडर रूट स्क्वायर रूट 2 हो है त्यसपछि को सानो छ 3 4 3 वाला सानो हो कि हैन यो भने कति भयो 4th रूट 7 हो कि भएन त्यसपछि को भयो 8 क्यूब रूट 5 हो कि भएन यो एसेंडिङ अर्डर भयो के हो सानो ठुलो ठुलो यताबाट थाहा भयो है अनि डिसेन्डिङमा उल्टो यसलाई उल्टो गर्दा क्यू रुट फाइभ पहिला लेख्ने फोर्थ रुट सेभेन अनि स्क्वायर रुट क्लियर ल फाइनली मैले एक मिनट री गरेँ है तपाईँहरूलाई एक मिनट री गरेँ सबभन्दा पहिला हामीले अर्डरहरूको के लिनुपर्छ एलसीएम कति आयो एलसीएम 12 सबैको डिग्री कति बनाउने 12 अनि सबभन्दा जो ठुलो भ्याल्यु छ त्यो ठुलो भयो जसको सबभन्दा सानो छ त्यो सानो भयो त्यसैले सानो ठुलो ठुलो यदि सबभन्दा ठुलो मात्र लेख्यो भने सबभन्दा ठुलो कसलाई लेख्ने रुट 3 नै क्युब रुट 5 सबभन्दा सानो लेख्यो भने थ्याङ्क यू सो मच फर योर कोअपरेसन थ्याङ्क यू सर थ्याङ्क यू